हिटलर र यहुदीको आज अन्तिम अथवा 7औं खण्ड। धेरै दिन त के भएको थियो र केवल केही हप्ता मैले जर्मनीमा बिताएँ, तर लाग्यो एउटा युग त्यहाँ बिताएर स्वदेश फर्किरहेको छु। हुन त लन्डनबाट हिँडेदेखि नै म स्वदेश प्रस्थित भइसकेको थिएँ, तर हानोभर छाडेपछि मात्र मलाई लाग्यो मेरो परदेशको यात्रा अब समाप्त भयो। मेरा मोहडा साँच्ची नै घरतिर फर्केको छ। तल जर्मन भूमि सन्ध्याको धुबिलतामा बिलाइसक्न थालेको थियो। मेरो सिटसँग टाँसिएको सिटमा बस्ने यात्रीले एकछिनसम्म त केही बोलेन। एकचोटि उठेर माथि र्याकबाट एउटा पार्चमेन्ट झिक्यो, त्यसबाट एउटा सानो पुस्तक झिकेर त्यसलाई आफ्नो अघिल्लो सिटको पिठ्युमा रहेको पाकेटमा घुसार्यो। ब्यागलाई फेरि र्याकमा राख्यो र यात्राका लागि तयारीको स्थितिमा आफ्नो सिटमा केही ढल्केर बस्यो। मैले एकचोटि उसपट्टि सरसर्ती हेरेर फेरि तल उग्रिँदै गएको जर्मनीलाई हेर्न थालेँ। यद्यपि भारतीय यात्रीको साधारण शिष्टाचार सम्बोधन थियो त्यो, तर म सायद यति आफ्नो भावना डुबेको रहेछु कि जब उसले नमस्ते भन्यो म झस्केर उसलाई हेर्न थालेँ। एकछिनपछि मात्र मैले उत्तर दिएँ, नमस्ते। उसले भन्यो, तपाईँ पनि हिन्दुस्तानी होइन महाशय? मैले भने, म नेपाली हुँ। उसले हाँसेर भन्यो, तपाईँ त बडो कानुनी हुनुहुँदो रहेछ महाशय, रौँलाई तास्ने खालको। आखिर हिन्दुस्तानी र नेपालीमा के फरक? एउटै भूभाग, एउटै संस्कृति, एउटै इतिहास। मैले भने, तर नेपालको भिन्न राजनीतिक अस्तित्व छ नि। त्यो अङ्ग्रेजको साम्राज्यवादी नीतिको दुष्परिणाम हो। उनीहरूले चलेको भए असङ्ख्य टुक्रा टाक्रीमा हिन्दुस्तानलाई बाँडिदिन्थे। आफ्नो चौडा र राम्ररी सिएको कश्मीराको कोटले सुसज्जित ढाडलाई केही बङ्ग्याएर ऊ मासित फर्किएर आफ्नै दाहिने हातलाई मेरो अगाडि बढायो। हत्केला माथिपट्टि पारेर भन्यो, ल आउनुहोस्, तपाईँ नेपाली, म बङ्गाली, एउटै सांस्कृतिक परिवारको दाजुभाइ, हातेमालो गरौँ। म कहिल्यै पनि यस्तो उम्लिदो उत्साही मित्रताको अभ्यस्त भइन। झन् भेटघाटको प्रथम चरणमै हातेमालो गर्ने स्थितिमा पर्नु मेरा लागि बडो अप्ठ्यारो हुन्थ्यो। मैले उसलाई एकचोटि हेरेँ। उसको चेहरामा हृदयको खुलापन र आत्मविश्वासको झलक थियो। गोरो चेहरा, हँसिलो कालो फ्रेमको चस्मा, पातलो च्याप्टो सुनको डन्डी भएको आँखा, प्रफुल्लताको उज्यालो, सब मिलाएर उसको चेहराको छाप पर्थ्यो। खुलापनको, प्रसन्नताको, हार्दिकताको। हात पसारे उसले भन्यो, मेरो नाउँ डाक्टर सुनिल भट्टाचार्य हो। मैले उसको हात टिपेर आफ्नो नाउँ भने। उसले भन्यो, महाशय, कहिल्यै पनि आफूलाई भारतीयभन्दा भिन्न नमान्नुहोस्। एउटै परिवार, अभिन्न नेपाली र भारतीय। मेरो जुन मानसिक स्थिति थियो हानोभर र बर्लिनको अनुभवले, त्यसमा यदि मलाई कसैले वसुदैव कुटुम्बकम् भन्ने आग्रह गरेको भए म बिना दुविधाको त्यसलाई स्वीकार गर्ने थिएँ। मैले विस्तार भाव र शब्दमा कुनै प्रकारको तेजी नल्याएर भने, मलाई राष्ट्रिय सीमारेखाले बाध्दैन। साँच्चै भनौँ भने केही दिनदेखि म जर्मनीको यात्रा गरिरहँदा मेरो हृदयले जर्मन राष्ट्रसँग सामञ्जस्य स्थापित गर्न सक्यो। यो साधारण हृदयको मेरो मनस्तोलाई उसले यत्रो डाकोले स्वागत गर्यो कि म स्तब्धित भएँ। उसले जहाजका अरू यात्रीहरूको कुनै प्रवाह नै नगरी मेरो कुमलाई एकैचोटि धाप दिएर ठुलो स्वरले भन्यो, कत्रो ऐतिहासिक सत्य! तपाईँको वचनमा अतीतमा लुप्त भएको पुर्ख्यौली बोली ध्वनित भएको छ, आर्य जातीय ध्वनि। म विस्मित भएर उसलाई टुलुटुलु हेर्न थालेँ। उसले भन्यो, मेरो पनि त्यही विश्वास छ। जर्मन जाति र भारतीय जातिमा बडो सादृश्य छ। हुन पनि किन नहोस्, दुवैले मौलिक आर्य जातिको स्मृतिलाई आफ्नो संस्कृतिमा जोगाएर आइरहेका छन्। इतिहास यसको प्रमाण छ। जातित्वलाई यसको परम पग-पगमा साक्षी दिइरहेको हामी पाउँछौँ। आफ्नो सानो मन्तव्यको यत्रो ऐतिहासिक वा जाति सम्बन्धी महत्त्व दिएको देख्दा मैले भने, मैले जाति विज्ञानको अध्ययन पटक्कै गरेको छैन र मेरो इतिहास ज्ञान पनि लज्जास्पद किसिमको अल्प छ। उसले भने, हेर्नुहोस् महाशय, इतिहास या जाति शास्त्रको अध्ययन त पाण्डित्यको प्रमाणका लागि चाहिने ज्ञान मात्र हो। अनुभवबाट समातिको ज्ञान यथार्थ ज्ञान हो। जर्मनीमा आउने बित्तिकै स्थान र कालको कत्रो लामो विस्तारले छुट्याइए तापनि तपाईँले झट्ट बुझ्नुभयो। तपाईँ र जर्मन जातिको सादृश्यता झट्ट मानौ विस्मृतिको बाक्लो पर्दा हट्न गयो र जातीय सत्य उद्भासित भयो। हुन पनि हिन्दुस्तानी र जर्मन जातिमा बडो सादृश्यता छ। एक वंशका दुई हाँगा भएकाले तपाईँलाई थाहा छ महाशय, वास्तविक जर्मन विचारधाराको उस्तै सुर लय छ जस्तो हाम्रो विचारधाराको छ। हामी भारतीय जाति जति आध्यात्मिक छौँ, आदर्शवादी
तिनीहरू पनि त्यस्तै छन्। हाम्रो जातीय गुणबाट पटक्क नमिल्ने स्वभाव हो यो जर्मन जातिको, त्यसैले तिनीहरूसँग पनि हार्दिक मेल खाँदैन। मैले यस्तो विचार पहिलोचोटि सुन्न लागेको थिएँ। उसको भनाइअनुसार हालैको महायुद्ध यही जातीय असन्तुलन वा जोडतोडको प्रतियोगिताको मरणान्त परिणाम थियो। मैले सानो स्वरमा भने, आफ्नो अल्पज्ञानलाई महसुस गर्दै। तर रुस स्लाभ जाति, त्यो त नगण्य बर्बर जाति हो। पूर्वपट्टि यो युद्ध जातीय प्रतिस्पर्धामा मात्र जुझ्न पुगेन। पश्चिमपट्टिको जस्तो पूर्वपट्टि त स्पष्ट इतिहासमा सतत घटिरहने किसिमको बर्बर जाति र सभ्य जातिका बीचको छिनोफानको महाभारत थियो। स्लाभ बर्बर जाति र सभ्य जर्मन जातिका बीचको निर्णयका लागि कि युरोपको कसको हुने हो, यो बर्बर जातिले जिते। तर आशा गरौँ कि हामी यो अन्तिम निर्णायक लडाईँ थिएन। जर्मन जातिको आखिरी पराजय भइसकेको छैन। बर्बर हुन् आदिहरूको लगातारको धावाले रोमन जातिको पराजय भएको जस्तो। मैले केही बोलिनँ। ऊ भन्दै गयो, तपाईँले महाशय कहिले यो विचार गर्नुभएको छ, भारतीय संस्कृतिको उच्चताको ज्ञान वर्तमान युगमा सबभन्दा पहिले जर्मन विद्वानहरूले पाए किन? मैक्स मुलर नाम त सुन्नुभएको होला। उनका मन्तव्यहरू ओपेनहाइमर जसले भनेर गाएको थियो, उपनिषद मेरो जीवनको सान्तवना भएको छ र पछि मेरो मृत्युको पनि सान्तवना हुनेछ। गेटे जसले शाकुन्तलाको अनुवादन गरेर त्यसलाई एउटा सर्वश्रेष्ठ कृति भनेर किटे, किन यसो भयो? किन जर्मन विद्वानहरू भारतीय दर्शन, कला र साहित्यसँग यसरी आकृष्ट भए? उनीहरू त भारतको राजनीतिक सम्बन्ध थिएन, न त भौगोलिक सान्निध्य नै। त्यसैले मैले भनेको थिएँ, जातीय आकर्षणले भौगोलिक तथा समयको दूरीलाई जितेको प्रमाण हो। एकचोटि थाकिएर उसले मलाई सोध्न खोज्यो, तपाईँले जर्मन दर्शनको अध्ययन गर्नुभएको छ? कान्ट, हिगेल जस्ता आदर्शवादी, सोपेनहावर जस्ता के भन्ने जसलाई नासमझीमा घोर भौतिकवादी भन्दछन् मार्क्स, नीत्से। मैले भने पटक्कै पढेको छैन इतिहासलाई। पढेको भए तपाईँ पाउनुहुन्थ्यो हिन्दू कल्पना, आदर्शवादी मनोवृत्ति र विचारको कत्रो सादृश्य छ। यिनीहरूको कल्पना, आदर्शवाद र विचारधारा व्यवहारिक छैन हो। तर्क र कल्पनाको माध्यमबाट विशुद्ध आध्यात्मिक लोकको सृष्टि गर्छन् तिनीहरू। आत्मसम्बन्धी कल्पनाको लोक हिन्दू दार्शनिकहरूको जस्तो दैनिक जगतभन्दा अधिक महत्त्वपूर्ण जगत। त्यसैले त जतिसुकै अङ्ग्रेजी परम्पराअनुसार आफूलाई ढाल्ने कोसिस गरेर यथार्थवादी हुँ भन्ने मार्क्सले पनि आफ्नो जातीय प्रेरणाले बाध्य भएर त्यस्तो दर्शन प्रतिपादित गरे। जसलाई आदर्शवादी भने हुन्छ, उसले आफूले जस्तोसुकै भौतिकवादी भने तापनि आखिर उनले हिगेललाई टाउकामा उभ्याएका होइनन् र हिगेलको दर्शन गोडामा उभियोस्, चाहे त्यसलाई टाउकाको बलले उभ्याइयोस्। त्यस भङ्गी परिवर्तनले मात्र त एउटा आदर्शवाद र अर्को यथार्थवाद हुँदैन। महाशय, जर्मन दर्शन आदर्शवाद प्रदान भएकोले हिन्दू दर्शनले ओतप्रोत छ। मैले बोल्ने केही कुरा थिएन। मेरा लागि त्यो विषय पनि होइन कि म अलिकति पनि जानकारीका साथ त्यसमा आफ्नो मन्तव्य दिँदै जाउँ। म चुप लागेर सुनिरहेँ। एकछिन उसको बोली थामिएला र शिष्टाचारको खाँचोबाट मुक्त भएर सिटमा शरीरलाई खुकुलो पारेर सुखासनमा बसौँला आँखा चिम्लेर भनेर। उसले फेरि सोध्यो, फाउस्ट पढ्नुभएको छ गेटेको? कस्तो लाग्यो? त्यस किताबलाई त पढेको थिएँ आफ्नो स्वादका लागि। पछि मैले त्यसका आफ्ना आलोचना दिनुपर्ला भनेर होइन। र फेरि डाक्टर भट्टाचार्य के मतलब हो यस प्रकारको प्रश्न? मैले केवल यति भने, धेरै पहिले पढेको राम्रो लागेको थियो। किन राम्रो लाग्यो? त्यसको विवेचना गर्ने कोसिस गर्नुभयो? हेर्नुहोस्, त्यस्तो ग्रन्थहरू कुनै जातिले लेख्न सक्दैन, जर्मन र भारतीय जाति बाहेक, उसले फेरि भन्यो। उसले फेरि प्रश्न गर्यो, जर्मन सङ्गीत, वाग्नरको ओपेरा हेर्नुभयो? मैले मुख भएर उसलाई हेरिरहेँ। उसले भन्यो, वाग्नरको सङ्गीत भारतीय तान्त्रिकले रच्न सक्ने सङ्गीत हो। मैले यसो भनेको होइन। वाग्नरले भारतीय तन्त्रको अध्ययन गर्नुभएको थियो। तन्त्रको स्वाभाविक अन्तस्फुरणमा अन्तर्ज्ञान हुनेले मात्र त्यस्तो सङ्गीत सिर्जना गर्न सक्छ। बुद्धिको सङ्गठनबाट खुड्किला उक्लिँदै कला क्षेत्रमा प्रवेश गर्ने होइन कि कला क्षेत्रमा निस्केर बुद्धिलाई सङ्गठन प्रदान गर्न सकेको छ वाग्नरले। मैले पटक्कै केही बुझिनँ। उनले सायद मेरो अन्यलमा रहेको मुखलाई लक्ष्य गर्यो र भने, खैर जान्दिनुहोस्, सङ्गीत मेरो आफ्नो विषय हो। मेरो भाइ सङ्गीतको पण्डित नै भने पनि हुन्छ। ऊ त्यहाँ जर्मन सङ्गीतको अध्ययनका लागि म्युनिकमा आएको थियो। निन्याउरो मुख पारेर ऊ चुप्प लाग्यो। उसको मुखको स्वाभाविक हाँसो सेलाएर गयो। मैले सोधेँ, तपाईँको भाइ आजकाल म्युनिकमै हुनुहुन्छ? सुस्तरी उसले भन्यो, पत्तो छैन। गत महायुद्धमा मर्यो कि बाँच्यो? मैले
चो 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 गरेर सहानुभूतिको स्वर झिकेर सोधेँ, उनी कसरी लडाइँमा अल्झिन पुगेथ? कुरा यसो भयो, नेताजी सुभाषचन्द्र बोस लुकेर जर्मन आएको कुरा त तपाईँलाई थाहा होला। अङ्ग्रेजहरूका विरुद्ध भारतीय स्वतन्त्रता सङ्ग्राममा नाजीहरूको मद्दत लिनका लागि एउटा भूभागको एउटा देश भारतको स्वतन्त्रताको मात्र प्रश्न थिएन, न युरोपमा केवल एउटा राष्ट्रको अर्थात् जर्मन राष्ट्रको अस्तित्वको मात्र प्रश्न थियो। यति मात्र भएको भए यस महायुद्धको ऐतिहासिक महत्त्व बढी सीमित हुने थियो। यहाँ त सुसङ्गठित आर्य जाति हिटलरको नाजी नेतृत्वमा युरोपमा कार्यकारणले युरोप तत्कालीन विश्वको पर्यायवाची हुन गएको थियो। स्वस्तिक अङ्गित आर्यको मगलध्वज सहस्राब्दीका लागि स्थापित गर्न कटिबद्ध भएको थियो। नियतिको चक्र पनि यस्तै छ कि हिन्दू आर्य पनि जुर्मुराएर उठ्न चाहेका थिए। नेताजी सुभाषको नेतृत्वमा साँच्चै भन्ने हो भने आर्य र अनार्यको बीचको महायुद्ध थियो। सांस्कृतिक जस्तोसुकै सङ्कीर्ण राजनीतिक या आर्थिक न्यू त्यसको देखा परे तापनि स्वभावतः दुई आर्य नेताजी र हर घटनाक्रमले एउटै स्थलमा पुगेर निश्चय नै एउटाले अर्कोलाई प्रेरणा दिए। हुनसक्छ स्वयं पनि उनीहरूलाई मानव नियतिको यत्रो जिम्मेवारी परेको अनुभव भएको होइन होला। आर्य संस्कृतिलाई सर्वविजयी मार्ने महान उद्देश्यको आत्मा अनुभूति, तर त्यसले के भयो र उनीहरूको क्रियाकलापको सफल परिणाम त्यही हुने थियो। उसका त्यस्ता अनौठा विचारले म छक्क थिएँ। अनुभवका सानातिना असङ्गति अथवा यथार्थका केही बिमेल खाने कुराहरूलाई एकदम पन्छाएर नजरअन्दाज गरेर ऊ इतिहासको एउटा दर्शन उपस्थित गरिरहेको थियो। एउटा दर्शनको पद्धति उसको भनाइअनुसार द्वितीय महायुद्ध मुख्यतः आर्य र अनार्यको महाभारत थियो। उसलाई हिन्दू दर्शन कला संस्कृति र जर्मन कला संस्कृतिमा भेटिएका सादृश्य उदाहरणहरूले यस व्यापक निर्णयमा पुग्न बेर लागेको थिएन कि यो सादृश्य सहजातिभूत समलक्षण हो। उनको विचारमा जर्मनीको जुन साहित्य र कलामा एकचोटि ठुलो आन्दोलन आयो, रोमान्सवादको त्यो थियो रे। बुद्धिको प्रधानताको झुटो स्थापनाको विरुद्ध आन्दोलन। बुद्धिवाद अङ्ग्रेज, अमेरिकन र फ्रान्सेसीहरूको दर्शनको पराकाष्ठ। जर्मन नाजीले यसलाई ग्रहण गर्न चाहेनन् रे। अनि उसले मसँग फेरि प्रश्न गर्यो, तपाईँलाई थाहा छ बुद्धिवादले हिन्दू दर्शनमा कुनै स्थान पाउन सकेको छैन। बुद्धिले ज्ञान पाउन सक्छ भन्नु कुजोले हिमालय चढ्छ भनेको जस्तै हो। ज्ञान चैतन्यको समष्टि रूप हो जसको एउटा अत्यन्त स्वल्प अङ्क मात्र छ बुद्धि। चैतन्यका सहस्र अङ्क छन्। बुद्धि, सहज वृत्ति, इन्द्रियानुभाव, भावना, सपना, स्वप्नहीन, निद्रा, तन्द्रा, तन्मात्रा आदि आदि अनेकौँ पत्र परेका यी सबै अङ्गको स्वस्थ स्थितिमा सहयोग गरिकन प्राप्त भएको तत्त्व हो ज्ञान। बुद्धिको ज्ञान खोरण्य छ। यही सिलसिलामा उसले मलाई यो पनि बतायो, जर्मन मनोवैज्ञानिक शास्त्रमा हिन्दू मनोवैज्ञानिक शास्त्र, तन्त्र, साङ्ख्य र योग आदि विचारधाराको स्पष्ट छाप छ। युक्त निसङ्कोच हिन्दू दर्शनको महात्म्यलाई स्वीकार गर्छ। आखिर मानवको मूल तत्त्व के हो? जीवन शक्ति, जो सबको मनमा अन्तर्प्रभावी छ। त्यही शक्तिलाई उसले महात्म्य हाम्रा मुनि र द्रष्टाहरूले हजारौँ वर्ष पहिले सुनाइसकेका छन्। जर्मन मनोविज्ञान शास्त्रीहरूले पनि त्यसलाई पहिल्याउन थालेका छन्। त्यो आइडी भन्ने नाम दिएर वा सामूहिक चैतन्य, कलेक्टिभ कन्सियसनेस भनेर विकासको क्रममा अहिलेसम्म शक्ति तत्त्वलाई भेटाएका छन्। पछि शिव तत्त्वलाई पनि भेटाउनेछन्। उसको यत्रो लामो गन्थनले मलाई पट्यार लाग्यो र मैले उसका कुरामा पटक्क चाख लिन छाडेँ। केवल शिष्टाचारको नाताले म हाँ हुँ गरिरहन्थेँ र त्यो शिष्टाचारले गर्दा मैले एकचोटि सोधेँ, तपाईँको भाइ कसरी लडाइँमा पर्नुभयो त्यो त बताउनु भएन नि? उसले भन्यो, नेताजीले जर्मनमा आएर हिटलरको मद्दतले युरोपमा पढ्न आएका हिन्दुस्तानी विद्यार्थीहरूलाई सङ्गठित गरे। त्यही सङ्गठनमा मेरो भाइले प्रमुख काम गरेको थियो। तपाईँलाई यो कुरा थाहा छैन क्यारे? रात्रि भोजनको ट्रे लिएर जहाजकी सेविका आई। एकछिन हाम्रो कुरा थामियो। हामी खाना खान थाल्यौँ। बिस्तार बात मार्दै जहाजमा काँटा चम्चाहरूको खटखट बज्न थाल्यो र बाहिरको एकनाथसँग आइरहेको पङ्ख भ्रमर ध्वनिसँग मिसिएर उसले बिस्तारै भन्यो, जर्मनीमा तिनताका त्यस समागमले हिन्दू दर्शनको खुब प्रचार भयो नि। कर्मवादी दर्शनको महान ग्रन्थ गीताको ठुलो प्रचार भयो। मैले झल्यास्स भएर सोधेँ, गीताको अध्ययन गरेर जर्मनहरूले? उसले भन्यो, यसलाई आश्चर्य के मान्नुभयो? महाभारतमा संलग्न योद्धाहरूका लागि गीताभन्दा उपयोगी अर्को ग्रन्थ छ र कुनै? नेताजीको नसामा गीताको उपदेश र रङ मङ्गिएको थियो। उसले नाजी नेताहरूलाई गीताको महात्म्य बताए, निष्काम कर्मको महात्म्य। मैले खोरन्डेल लियोनार्ड कहाँ बिताएको त्यो राति सम्झेर झस्किएर सोधेँ, के हिटलरले पनि गीता पढेको थियो? उसले भन्यो, निश्चय पढेको होला। नेताजीको सत्सङ्गले म यकिन गरेर भन्न सक्दिनँ, तर उसको जीवनलाई अध्ययन गर्यो भने सुस्पष्ट हुन्छ। ऊ कर्मयोगी थियो। गीताको शुद्ध अर्थमा म वाल्ल परेर उसको मुख हेरिरहेँ। खाना बिर्सेर उसले भन्यो, यो त
प्रमाणिक कुरा छ। हिटलरको दाहिने हात भएको हिटलरसँग सदा सर्वदा श्रीमद् भागवत गीता रहन्थ्यो। ऊ भन्थ्यो यसको खाँचो मभन्दा बढी अरू कसलाई हुन सक्छ। ऊ भन्थ्यो गीतावादीहरूलाई पश्चातापको दर्शन हुँदैन, अन्तर्स्करणमा उनीहरूका लागि एउटा यस्ता कुनै दण्डको विधानै छैन। हिटलर अर्कै शब्दमा त्यही कुरा भन्थ्यो। अन्तस्करण यहुदीहरूको आविष्कार हो, कमजोर जातिको चलाखी जस्तो कि निश्चय भन्थे। मेरो हानोभरको घाउ फेरि उक्कियो। मैले बन्दी शिविरमा खोरण्डको पाहुना भएर बिताएको ऐठनले भरिएको रात झलझल सम्झिन थालेँ। मैले चट्ट खाना छाडेर भने मलाई पटक्क भोक छैन। रात्रि भोजन खाइसकेपछि सेविकाले सबैको सिटलाई केही पछिल्लोतिर पल्टाएर रात्रिको विश्रामका लागि पिठ्यौपट्टि तकिया राख्दै गई। एकछिनपछि केबिनको बत्ती निभ्यो। मैले आँखा चिम्लिदिएँ। डाक्टर भट्टाचार्यको सम्पूर्ण कथा सुन्न पाइनँ र न मलाई त्यसको कुनै आग्रह नै थियो। म पेरिसमा थामिने नै थिइनँ। मलाई युरोपको यात्राको कुनै रहर थिएन। बडो वितृष्णा भयो। यदि अर्को कुरा मानसिक स्थितिमा म भ्रमण गरिरहेको भए पेरिस मेरा लागि तीर्थस्थान जस्तै महत्त्वपूर्ण हुने थियो। अहिले त केवल यस कारणले मैले त्यहाँ थामिनु पर्यो कि 22 घण्टाका लागि कि एयर फ्रान्स बाहेक कुनै कम्पनीको जहाज इजरायल जाँदैनथ्यो। एक प्रहर रात छँदै हामी पेरिस पुग्यौँ। डाक्टर भट्टाचार्यले ट्याक्सीमा मलाई मेरो होटेलसम्म पुर्याइदिए र सोधे कति दिन तपाईँको बसोबास छ पेरिसमा। मैले भने पूर्वपट्टि जाने एयर फ्रान्सको पहिलो जहाज सायद 11 बजे जान्छ, तबसम्म। बडो सानो प्रोग्राम राख्नुभएछ पेरिस आवासको। मैले भने घर चाँडै फर्किने इच्छा छ। मलाई यहुदीहरूको इजरायल जाने इच्छाको चर्चा उसँग गर्न मन लागेन। उसले सोध्यो दिनभरि के प्रोग्राम छ। मैले भने केही प्रोग्राम छैन, सायद कोठैमा बसेर थकाइ मार्छु। आश्चर्य, तपाईँको अनाग्रह कस्तो। त्यति भनेर उसले ट्याक्सीवालालाई आफ्नो डेराको ठेगान दियो। म आफ्नो होटेलको मलिन कोठामा आएँ र सानो कोठा, पिटेको फलामका पातला गोडाका बुट्टेदार टेबल कुर्सी र खाट र त्यसै फलामे बुट्टेदार बेकेटका 2टा बिजुली बत्तीको मध्यम ज्योति, फर्समा पातलो पुरानो भुवा उडिसकेको एउटा दरिद्र कार्पेट। यही हो मेरो पेरिस। झिसमिसे भइसकेको थियो। त्यसो हुनाले थाकेको भए तापनि सुत्ने प्रयत्न गरिन। नुहाएर शरीर केही हलुका भयो। हिजो साँझ डाक्टर भट्टाचार्यका कुराले मलाई अचम्म पारेको थियो। उहाँको आफ्नो आत्मविश्वास देखेर हिटलरका बारेमा उनको विचार त्यस्तो स्पष्ट थिएन, तर पनि निस्सन्देह थियो उनी हिटलरलाई बडो आदर्शवादी नेता मानिरहेका थिए। लाग्यो सायद उनी खोरण्डे सिपाहीको अतिथि हुन पुगेका छैनन् अहिलेसम्म। यदि त्यहाँ पुगे भने के तिनको आत्मविश्वासमा कमी आउला र के उनको इतिहासको दर्शनमा त्यस आतिथ्यको केही असर पर्ला र। हिजो साँझ डाक्टर भट्टाचार्यको कुरा विधतापूर्ण लागेको थियो। यद्यपि सत्यको कुनै गहिराइमा उनी पुगेका छन् भन्ने कुरामा मलाई त्यस समयसम्म पनि सन्देह नै थियो। अहिले भने त झन् उनको पाण्डित्य पनि खोक्रो लाग्न थाल्यो। आत्मविश्वास पनि कस्तो अन्धविश्वासी हुँदो रहेछ। भारतीय र जर्मनी विचारधारा या मानसिक प्रवृत्तिमा देखिएको केही नगन्य सादृश्यताको बालुवाको जगमा आफ्नो दर्शनको त्यत्रो इमारत खडा गरेर उनी ढुक्क छन् र आफ्नो चारैतिर आत्मविश्वासको उज्यालो छरिरहेका छन् र अर्कालाई भर र आँट पनि दिन्छन्। आफ्नो लक्ष्यपट्टि एक सुरले त्यस्तै आत्मविश्वासी व्यक्ति बिना कुनै दुविधा कुद्छन् र कर्मवीर अरूलाई भने त्यस्तो एकनिष्ठाको त्यस्तो अभाव हुन्छ कि कुनै दिशापट्टि नै स्वेच्छाले उनीहरू पाइला चाल्न सक्दैनन्। यस्ताले या त अकर्मण्य भएर बस्नुपर्छ अन्यलको स्थितिमा, या डाक्टर भट्टाचार्य जस्तो भरपर्दो आत्मविश्वासको उज्यालोले आकृष्ट भएर उनको पछि अनुयायी भएर लगारिनुपर्छ। मैले आफ्नो बारेमा निश्चय गरेँ म त्यस्तो तृतीय श्रेणीको व्यक्ति रहेछु जसमा म स्वयं आत्मविश्वासको एकसुरो कर्मवीरता छ, न म त्यसको त्यति नै कमी कि अर्काको आत्मविश्वासमा निश्चित भएर त्यसको पछि लाग्ने प्रवृत्ति। हद गरे भने एक ठाउँमा बसेर कार्यहरूको गुण दोषको विवेचना मात्र गरिरहन्छु या त्यति पनि गर्न नसकेको कुरा केलाई मात्र रहन्छु। जस्तोसुकै डाक्टर भट्टाचार्यलाई मैले मनबाट पन्छ्याउन खोजे तापनि या उनका यावत मन्तव्यहरूलाई खोक्रो पाण्डित्य वा खतरनाक अल्पज्ञान भनेर बिर्सन खोजे पनि उनको आत्मविश्वास प्रभावशाली थियो। उसको असन्दिग्धता, आकर्षण, फराकिलो व्यक्तित्व। मैले कोठाबाटै ब्रेकफास्ट मगाएँ। एउटी मोटी तरुणी सेविकाले खानेकुराको ट्रे लिएर आई। बिछट्ट रातो गाला भएकी, गाउँबाट भर्खर आएकी होले सायद तातो कुरा पेटमा पुगेपछि मलाई निद्राले छोयो। बिछ्यौनामा गएर लौटिएँ र डाक्टर भट्टाचार्यले भनेको थियो लडाईँको दरमियान जर्मनको नेतृत्व वर्गमा गीतामा प्रचार भएको थियो। गीता र हिटलर कहीँ मेल खाने हुन् र होइनन् र? बन्दी शिविरको टावरको मेरो हिटलरसँग गीताको के सङ्गति थिएन र? के साँच्चै हिटलर गीतालाई सधैँ आफूसँगै लिएर हिँड्थे?
आत्मविश्वास, अन्धविश्वास, कर्मवीरता, कर्मयोगी, गीता, हिटलर, जर्मनी आदि कुरालाई मनमा खेलाउँदै पेरिसको त्यस बिहानलाई बिताउन भनेर निधाएँ। धेरै बेर निधाएछु। भुसुक्क ढोकामा कसैले दस्तक सुनेर मैले आँखा मिच्दै भने, आऊ। रिकाबीमा एउटा कागजको टुक्रा लिएर त्यही सेविका आई। मैले चिट टिपेर पढेँ, म तल पर्खिबसेको छु भट्टाचार्य। लुगा लगाएर म पनि तल पुगेँ। भट्टाचार्यले आफ्नो स्वाभाविक सहृदयतासँग मलाई भन्यो, तपाईँले बिहानभरि थकाइ मारिसक्नुभयो, यद्यपि तपाईँलाई सहर हेर्ने उस्तो सोख रहेनछ। तर मलाई लाग्यो यो पेरिसमा तपाईँले एक्लै कसरी दिन काट्नु होला भनेर साथी बन्न आइपुगेँ। हिँड्नुहोस्, पहिले केही हालौँ पेटभित्र, अनि सहरका दर्शनीय कुराहरू हेर्न जाउँला। ट्याक्सीमा उसले एउटा बङ्गाली साथी पनि लिएर आएको रहेछ। मलाई उसित परिचय गरायो। यिनी पत्रकार हुन्, कलकत्ता र दिल्लीका प्रमुख पत्रहरूका स्थानीय प्रतिनिधि हुन्। नमस्कार, मैले भने। उसले भन्यो, नमस्कार। भोजनालयका पातला फलामे कुर्सीमा बस्दा यति मात्र मलाई लागेको थियो, कस्तो ठाउँ, सानो गल्ली आएर यो चारैतिर पुराना खालका घरैघरले घेरिएको खुलामा सिद्धिएको यही खुला ठाउँ रेस्टुरा रे। पत्रकारले ट्याक्सीमा रेस्टुराको चुनाव गर्दा आफ्नो पेरिसको गल्ली गल्लीको परिचय भएको प्रमाण दिँदै धेरै ठाउँको नाम लिएका थिए। उसैको नाम अन्तिम चुनाव थियो आजकाल, त्यसैले पिटेको छ। त्यसकै फेसन छ, फेसन। फेसन। रेस्टुराको फेसन पनि बदलिन्छ पेरिसमा, पत्रकारले भने। कुर्सीमा बसेर होटलको परिचारकको प्रतीक्षा गर्दा गर्दै पत्रकारले भन्यो, टाउको उठाएर एकचोटि चारैतिर हेरेर तपाईँहरूले यहाँको वातावरणलाई लक्ष्य गर्नुभयो। झिनो विलासको त्यस्तै हलुको वातावरण। त्यो खुला ठाउँ एउटा बृहत् चोक जस्तो, जसमा 7-8वटा पपुलरका 5-6वटा म्याम्पलका र अरू केही पातला खिरिला खालका वृक्षहरू, सुकेका पहिलिएका पातले ढकमक्क भएको भुइँका उपर धूप छाएको सट्टापट्टा भइरहेका बुट्टा र नबढारिएका पातहरूमाथि पहिलिएका 3 चुच्चे 5 चुच्चे करौँदी जस्ता किनारा भएका पातहरू वृक्षबाट झरिरहन्थे। सङ्गीतको नाउँमा एउटा मगन्ते जस्तो मानिस पेटीमा बसेर मधुरो स्वरमा गिटार बजाइरहेको थियो र यस्तै एउटा अर्को मान्छे उभिएर हातका विभिन्न प्रकारका सफाई देखाइरहन्थ्यो, चटक गर्दै। एउटी आइमाई आई पुष्टाङ्गी लङ्गौटी लगाएकी र छाती उपर केवल सानो भित्री चोलो, तर शिरका उपर भने बडो सज धजसँग एउटा रङ्गी बिरङ्गी कागजको टोपी लगाएको, गोडामा चुच्चे जुत्ता र अकारण तिग्रासम्म पुग्ने जालीदार मोजा, आफ्नो माल बेच्दै अत्तर, सेन्ट, सिगरेट, चकलेट, फूल र साना साना शराब भरिएका मिठाईका डल्लाहरू तिनीहरूलाई एउटा ठुलो तस्तरीमा राखेकी थिए। त्यो उसको सेतो फराकिलो भुडी नाइटोको बिचोबीच अड्याइएको थियो। घाँटीबाट भिरेको फिताको सहाराले हाम्रो टेबलमा आएर उभिएर मुस्कुराई। पत्रकारले मलाई सोध्यो, केही किन्नुहुन्न? अनि हाँसेर सायद व्यर्थ ठट्टामा थप्यो, स्तनको छायामुनिका सामानहरू। मालवाली हाँसेर प्रतीक्षा गरिरही अनि भनी, मसिनो लाडेश्वरमा एउटा सेन्ट किन्नुहुन्न आफ्नीलाई? कहाँ किनेको, कोसँग भनेर नभन्नुहोला, एउटा फुल नै सही। ऊ अर्को टेबलतिर लागेपछि साप जस्तो चलेको उसको पिठ्युका लोलाहरूपट्टि दृष्टि दिँदै पत्रकारले फेरि सोध्यो, यहाँको झिनो वातावरण कस्तो लाग्यो? विलासको टाढाबाट आएको सौरभ जस्तो वातावरण। पेरिसका मान्छेहरूको जीवनको कला यही हो, मिजाजको अनुकूल वातावरण रच्नु। डाक्टर भट्टाचार्यले भने, यहाँसम्म शुद्ध वातावरणको कुरा गर्नुहुन्छ भने जति त्यसको सृष्टिमा जापानीहरू सिद्धहस्त छन्, त्यसको कसले मुकाबिला गर्न सक्ला? मेरो यस बहसमा सही थाप्ने सामर्थ्य थिएन। म वातावरणपट्टि ध्यान नदिएर खान थालेँ। बङ्गाली मित्रहरूको सौजन्य थियो। उनीहरूले मलाई बडो चाखसँग सहरको परिक्रमा गराए, दार्शनिक वस्तुहरू देखाउँदै। म झनै रिङ्गिएँ। एक त म आदर्श पर्यटक थिइनँ, त्यसमा झन् एक दिनको तृतीय प्रहारको अवधिभित्रै पेरिस सहरका पर्यटकको उपयोगी वस्तुहरूको निरीक्षण एउटा सजाय जस्तो भयो मलाई। शरीर र मन दुवै थाकेका थिए। मौका पाएको भए होटलको कोठामा बसेर थकाइ मार्ने थिएँ, तर यसको सट्टा यहाँ 2 सहृदय मित्रहरूको पन्जामा परेर दौडादौड गरिरहेँ। पेरिसका कहिल्यै पनि नसिद्धिने सडकहरूका उपर खडा इमारतहरूलाई, बाटाहरूका स्तम्भहरूलाई घाँटी तानेर हेर्दै, अनेक विजय तोरणको तलबाट गुज्रिँदै, आर्ट ग्यालरीहरूका भित्तामाथि ठन्डा आँखा घुमाएर पत्रकारको अनवरत स्पष्टीकरणलाई कान थाप्दै, ऐतिहासिक, कलात्मक, स्थापत्य सम्बन्धी, इन्जिनियरिङ आदि वस्तुको निरीक्षण गर्दै, नोत्रदामका गोथिक स्थापत्य गठन अग्लिँदै गएका त्यहाँका सुन्तक मूर्तिहरू, भित्ताबाट निस्किएका
विचित्र विकृताकृतिका कुलेशोका टुटीहरू, यहीको कुजोलाई ह्युगोले जगत प्रसिद्ध दिलाएको म्यादलिनको गिर्जाघर, युनानी मन्दिरको सुन्दर उदाहरण, अल्गा अल्गा क्यारिलोन वा डोरिक स्तम्भका कतारमा अडेको पोटी, माथिको कुदिएको मूर्तिहरूको ठुला तिनकुने सिङ्गमर्मरको पातोदेकर डिकोरको मुडुलो गिर्जा, अरबी प्रभावग्रस्त र त्यसको रङ्गीन काँचको गुलाफी झ्याल ऐनाको बैठक, बेसाईको दरबारमा लुई चौधको स्मृतिलाई जगाउने र त्यस्तै मेरी एन्टोगोनाको स्मृतिलाई जगाउन सानो टाइनोन, गोठाल्नी, इन्ताइनतको छाप्रो आदि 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 यी हामीले हेऱ्यौँ। रोमान्टिक वातावरणले अझै व्याप्त नेपोलियनले बनाएको वर्तमान दरबारको बुट्टेदार गुम्बज, जसको छाया तल पृथ्वीको अँध्यारोभित्र थाकेका हाड बिसाइरहेका छन्, अष्टमार्गीय केन्द्रमा उभिएको अझै विजयको तुजुक लिएको विशाल तोरण, जसको फेदमा अज्ञान सिपाहीका लागि बलिरहेको अखण्ड ज्योति, प्लेस डी ल्याकोन कोर्डे, आकाशलाई भेदन गर्दै उठेको मिश्री प्रस्तर स्तम्भ, अहम्कारका केही ऐतिहासिक दृष्टान्त आफ्नो शरीरमा नमेटिने गरी खोपिएको त्यही उच्च बैठकको शिला उपर गुलियन कस्टनका मार्ली घोडाहरू, हर्सेस अफ मार्ली, प्रचण्ड शक्तिसूचक टोयलेरिज उद्दाण्ड, मिरिचोकी बेथरिनको विलासस्थल, राज्यक्रान्तिको इतिहासले प्रसिद्ध पारेको दरबार, जहाँ मेरी अन्तोन्यात पेरिसका गल्लीका अधोध हुलको गन्धले आत्तिएकी थिइन्, तर जो अर्को राज्यक्रान्तिमा ध्वस्त पारिएको, लुभ र कलाकार इतिहासकार समाजशास्त्रीका लागि परमश्रेष्ठ तीर्थस्थल युनानी स्तम्भ श्रेणीले अडाएको अजङको प्रसाद, मान्छेहरूको सृजन सामर्थ्यको उत्कृष्ट नमुनाहरूलाई आफ्नो कोठामा सुरक्षित राख्ने हर किसिमको कारिगरी कलाहरूका नमुना, रेम्बान्डको अँध्यारो भूमिकामा उद्भासित हुने सौन्दर्य, गम्भीर बाक्लो खानदानिया मिजाजको रुबेनका प्रचुर मांस विलासले अलस देवीहरू, शेर्नी भारवत अलसगमना श्लोकमनस्त्रानब्बे, पक्कु बिम्बाधरोष्टि, चकित हरिणी प्रेक्षणा निम्ननाभि, टिसियन उस्तै नारी सौन्दर्यका पारखी मासुको पृथुलतालाई छालाको रोगन र सुकुमार लक्षणले वाञ्छनीय बनाएका देवीहरू, खाना लाउन पुगेका निष्फिकीका हुर्केका स्वर्गका अप्सराहरू, टोरेन्टोको विदुक्त गर्ने पहेँलो शरीरको रङपीत सुषमा, मोनालिसा, प्रौढा, जगत प्रेयसी सर्वश्रेष्ठ हात भएकी, कुन अर्थ कुन निमन्त्रणलाई इङ्गित गरिरहेकी छे, दर्शकहरूलाई बिलाउँदो हाँसो ओठको सानो छेउमा मात्र अड्याएर आँखामा नजानिदो प्रफुल्लतालाई दबाएर, या त्यो विषादको हेराइ हो, परम तृप्तिपछिको भोगको हेराइ, जसमा सद्य सुखको मुस्कान अझै सेलाउन पाएको छैन, ओठको एउटा कुनामा रङ्गको नारी शरीरको अङ्ग, भग्मीमाको विलास राजा छन्, महाराजा छन्, अरबी घोडाले जितेका तस्बिरमा चार्ल्स प्रथम पनि छन्, शाहु महाजनहरू पनि छन्, सेमो थ्रासको विजय पत्थरको बन्धनबाट लरुला जस्तो गर्दै उभिएकी र मिलोकी रतिदेवी अनन्त यौवना उर्वशी समुद्रबाट निस्किएकी तरुणी, निर्दोष भावना लिएर उभिएकी पत्थरको बैठकका उपर नग्न देह पारेर शताब्दीदेखि पुरुषको प्रेमी हृदयलाई आलोडित गर्दै युगानुयुगदेखि पुरुषको अभिलाषाको हेराइले किञ्चित पहेँलो भएकी नह माता नह कन नह बहु, हे बन्धनवासिनी उर्वशी, आधुनिक कलाको म्युजियम, रङ्गहरूको यस्तो उत्पादको तिलाई लिपाई चोखा रङहरू चम्किरहेका छन्, क्यानभासमा हलुको किसिमबाट टिकासका नर्तकीहरूमा उठिरहेका पुतली सरह, स्थूल किसिमबाट भ्यानकोका पहेँला फुलहरूमा सूर्य जस्तो सूर्यमुखी, गोकाङको तान्त्रिक रहस्यमय आदि वर्ण रातो र बैजनी बर्बर निर्दोषताका स्वप्न वर्ण सिजाने, म रङ र आकारको यस्तो बदलिदो क्लाइडोस्कोपको दृश्यले रिङ्गिन थालेँ। पेरिसको कुनै पनि दृश्य, म्युजियमका कुनै पनि चित्र या मूर्ति, सडकका कुनै पनि इमारत वा प्रसादहरू मेरो मस्तिष्कमा बलियो किसिमले अङ्कित हुन पाएनन्। मेरो मस्तिष्कमा दिनभरि देखेका कुराको अस्पष्ट चित्र मात्र खिचिएको थियो। क्यानभास ठामै नछाडेर बीज वस्तुहरूको कोचाकोच खाँदाखाँद भएको चित्र रोहटे पिङको मचाइमा झल्किएको दृश्य जस्तो भयो। पत्रकारले हठात भन्यो, अब सन्ध्या भयो, थाक्यौँ पनि। हामीले भोजन आर्जन गर्यौँ, तर भित्र पेरिसको सानो टुक्रा पनि हेरी सिद्ध्याउनु भएको छैन। 1/3 प्रहरमा के त्यो सम्भव छ र? सन्ध्या भोजनका लागि पनि पत्रकारले नै रेस्टुरा रोज्यो। 3 किरा बौद्धिक नाम। पेरिसको बौद्धिकताले मात्र भोजनालय
तीन किरा भन्ने नामको उपयुक्तता बुझ्दछ। आजकाल तीन किराको फेसन छ। बुद्धिजीवीहरूको अखडा रेस्टुरेन्ट, बुद्धिजीवीहरूको अखडा हुन्छ फ्रान्समा, अहिले त्यस अखडाको चलन छ। कस्तो रेस्टुरेन्ट? यो दुकानको भित्र कोठाबाट पोखिएर पेटभरि छरिएको हो कि फुटपाथबाट या रेस्टुरेन्ट भरिएर भित्र कोठासम्म ढाक्न पुग्नेहरूको हो? भित्र बाहिर साना साना कुर्सीमा भोजनार्थी टम्म थिए। गफ बहस, कफीका कप, भोजनका प्लेट, आहार र वाइनका ग्लासहरूको सहध्वनिले वातावरण गम्म परेको थियो। बङ्गाली पत्रकार सुस्तरी मलाई थप्दै जान्थ्यो। ऊ त्यो पछिल्लोतिरको टेबलमा बसेको चस्मा लाउने अहिलेको पेरिस इन्टेलेक्चुअलको एउटा ठुलो नेता हो, अस्तित्ववादी। ऊ त्यो अर्को बुढोखाले उही टक्करको बुद्धिजीवी हो, उपन्यासकार, मानवतावादी, क्याथोलिक धर्मावलम्बी। कोरा मार्क्सवादी पनि छन् छ्यापछ्याप्ती। ऊ त्यो धार्मिक अध्यात्मवादी, अस्तित्ववादी, अर्को भौतिक अस्तित्ववादी, त्यो मानवतावादी, त्यो अस्तित्ववादी, ऊ त्यो प्रोटेस्टेन्ट, ऊ त्यो नूतन मानवतावादी। कुण्ड कुण्ड जलमण्ड मुण्ड बुद्धि। सबैको आफ्नो आफ्नो दर्शन छ, आफ्नो आफ्नो विचार पद्धति, आफ्ना पत्र पत्रिकाहरू र आफ्ना अनुयायीहरूका दस्ता छन्। फ्रेन्च राम्ररी बुझ्छु, केवल उनीहरू अत्यन्त छिटछिटै बोल्दा मात्र अप्ठ्यारो पर्छ। पत्रकार साथीले बीचबीचमा मलाई नबुझेको ठाउँमा उल्था गर्दै जान्थ्यो। यहाँ पनि पेरिसको दिनभरिको भ्रमण जस्तै प्रभावित विचारधाराहरूका बीच निसासिन्जेलसम्म दौडधुप गर्नु पर्यो। भोजन त त्यस रेस्टुरेन्टका ग्राहकहरूका लागि मात्र थियो। दुब्ला पातला ती बुद्धिजीवीहरू कत्रो उत्तेजनाका साथ बहस गरिरहेका थिए। पत्रकारले भन्यो, नभन्न ठाने कि यिनीहरू केवल बहस मात्र गर्न जान्छन्, काम परेको बेला बन्दुक पनि उठाउँछन्। यसका प्राय सबै गत महायुद्धमा प्रतिरोध आन्दोलनका प्रमुख सदस्य वा नेता थिए। एउटाले पहिलेकै बहसको सिलसिलामा भन्यो, अभिजात वर्गका लागि जुन कुरो दर्शन हुन्छ त्यही कुरा सर्वसाधारणका लागि धर्म। सायद क्याथोलिक बुद्धिजीवी थियो क्या र? यो भन्ने मान्छे न्याय धार्मिक हुन्छ, धर्म अफिम हो जनताको लागि। के न्याय अपरिवर्तनीय वृत्ति हो? के त्यसको वृत्ति प्रगतिशील छ? के यो रक्षशिलाको वृत्ति हो? के यसमा रचनात्मक वृत्ति छ? आदि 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 यिनीहरूले छलफल गर्दै गए। के यस्तो नैतिक धारणा हो धर्म? यसले स्थिरताको सुरक्षा दिन्छ मान्छेलाई कि उसलाई आफ्नो स्थिति झन् बृहत्तर पार्ने प्रेरणा दिन्छ, स्थिरताको सुख हरण गरेर? प्रश्नका झडी लागे। कुनै बौद्धिक मैत्रीको उद्देश्यले यी प्रश्न सोधिएका थिएनन्। ललकार थियो शास्त्रताको लागि। एउटाले अर्को टेबुलमा मुन्टो बटारेर मन्तव्य दिन्थ्यो। यदि ज्ञानको आधार हृदयको अस्पष्ट भावनाको बुद्धिकरण हो, अर्थात् जसलाई अचेतन स्थानमा बुझेको छ त्यसलाई सचेतन स्थलको प्रकाशमा उतारेर ल्याउनु, यदि त्यस्तो बौद्धिक उद्धार ज्ञानको आधार हो भने धर्मले यस्तो उद्धारको क्रियामा बाधा उपस्थित गर्छ। भावनालाई भित्रै दबाएर राखेर बौद्धिक स्थलमा उक्लिन नदिएर मित्र धर्मले मानवको अन्तर्जगतलाई सोध्छ। त्यो जगत जहाँ मानव बाहिरिया सभ्यताहरूको आवरणले उसलाई आफ्नो ढाके तापनि बराबर नै छ। धर्म यस्तो नैतिक तालिम हो जसले अन्तर्मनलाई सुसंस्कृत र शिक्षित बनाउँछ। बहसको गरमागरम ध्वनि, भोजन, कफी, मद, सिगरेटको गन्ध र धुवामा रङमङ्गिएको कण्ठध्वनिमा त्यस्तै तात्कालिकता र क्षणभङ्गुरता जस्तो त्यहाँको धुवा र गन्धमा केवल उड मरिरहेको गन्ध, धुवा र केवल गुन्जिरहेको मानव कण्ठध्वनि बहसमा खुब सरगर्मी थियो। म जान्छु, त्यसो हुनाले म भन्छु, मेरो अस्तित्व, मेरा आत्मा स्वज्ञानको परिणाम हो। म सर्वप्रथम ज्ञाता छु र त्यसपछि श्रेय, अहम सर्वप्रथम सृष्टि हो। होइन महाशय, म छु, त्यसै हुनाले म जान्दछु, मेरो अस्तित्वको परिणाम हो मेरो ज्ञान। म सर्वप्रथम श्रेयको रूपमा अवतरित हुन्छु अर्काको आँखामा र मेरो स्वज्ञान अर्काको आँखाको मार्फत हुन्छ। यदि अर्को भन्ने तत्त्व सबैलाई मेटाइदियो भने, उनीहरू रहेनन् भने मेरो पनि अस्तित्व लोप भएर जान्छ। त्यसो हुनाले म सर्वप्रथम छु श्रेयको रूपमा। वस्तु सर्वप्रथम सृष्टि हो। यो मागको जगत दर्शनको विचार, होयलका सृष्टि रचनाको पनि दर्शन यस्तै छ। अर्कोले भन्यो, नजिकको टेबलबाट पेरिस सभ्यताको पराकाष्ठा हो, सार हो, कारण त्यो तीन कुरामा जीवित छ, बुद्धि, नारी र भोजन। यहाँ शास्त्रताको तीव्र बौद्धिकता रहन्छ। यहाँका रमणी सार्थक नामवाला छन् र यहाँको भोजन अद्वितीय छ। त्यसैले पेरिसले तीन कुरा मानव सभ्यतालाई दिन सक्यो, स्वतन्त्रता, कला र पाकशास्त्र। जबसम्म क्याफ वा रेस्टुरेन्टमा मान्छेहरू बहसका लागि भेला भइरहलान्, तबसम्म सडकमा गइरहेका नारी सौन्दर्यलाई कदरको अभिनन्दन चढाउन पुरुषले घिच्रो लम्ब्याएर उसलाई फर्की हेरिरहलान्, वा जबसम्म 200 परिकारका चिजको शौक यहाँका बासिन्दाले जिब्रोमा कायम रहला, तबसम्म साथी हो सभ्यताको केन्द्रमा स्वतन्त्रताको जागरुकता, कलाको भावना र उच्च जीवनको आदर्श स्थापित हुनेछ।
यो पहिलेको टेबलमा चस्माधारी दार्शनिक भनिरहेको थियो कि महाशय, अस्तित्व प्रारम्भमा अर्थहीन हुन्छ, त्यसपछि स्वयं तिमीले अर्थ प्रदान गर्नुपर्ने हुन्छ। त्यसको सार्थकता तिम्रो रचना हो। जीवितै भइरहने जानेर प्रक्रियामा रच्दै गएको जीवन भइरहने प्रक्रिया के हो? बाँच्नु भनेको हिँड्नु जस्तो कुरा हो। तिमी पहिलो पाइला चाल्छौ र त्यसरी हिँडाइको प्रक्रिया सुरु गर्छौ। पाइला चलिरहेको प्रक्रियालाई हिँडाइ भनिन्छ। जीवनमा पनि त्यस्तै, तिमी एउटा असल कदम हिँड्छौ, अर्थात् एउटा निर्णय लिन्छौ र यसरी तिमी जीवनको प्रक्रिया प्रारम्भ गर्छौ र तिमीले लिइरहेका निर्णयहरूको श्रृङ्खला तिम्रो जीवन हो। त्यही हो तिमी बाँचेको भनेको। अब जब तिमी हिँड्छौ, स्थानको अन्ततामा तिमी एक दिशापट्टि आफ्नो गोडा चाल्छौ। विचारपूर्वक होस्, चाहे त्यो अलहडमा। अलहडको घुमाइ निरुद्देश्य घुमाइ पनि हिँडाइ नै हो। त्यस्तै चयनको अनन्त सम्भावनाहरूमध्ये एउटालाई रोजेर तिमी एउटा निर्णय लिन्छौ। तिमी बाँच्छौ त्यस निर्णयद्वारा, आफूलाई अलहडमा तिमीले रोजेको निर्णय होस्। चाहे विचारपूर्वक स्वउद्देश्य तिम्रा तमाम कार्यहरू तिम्रा रोजाइ हुन्, तिम्रा निर्णय, तिमी आफ्नो निर्णयले आफ्नो जीवनलाई सार्थक बनाउँछौ होला। अधिकांश मनुष्यका लागि केवल खानु, लाउनु, धन आर्जन गर्नु, राति दुलहीलाई पेट बोकाउनु, एक प्रयत्न गरेपछि बिहानसम्म निदाउनु, बस यति नै तिनको त्यही अर्थ हो आफ्नो जीवनको। त्यसो भए त्यस तर्कका अनुसार, त्यस्तो जीवन दर्शनको मुताबिक कुनै मानिसको आचरण असल खराब, त्यसका उप न्यायकर्ताको आसनमा कोही पराई बस्न पाउँदैन, निसन्देह पाउँदैन। अर्कालाई फैसलाको अधिकार छैन। त्यसले आफ्नो बारेमा आफै फैसला दिन्छ। आफ्नो निर्णयात्मक कार्यद्वारा जीवनमा निर्णय लिने उसको स्वतन्त्रताले उसलाई आफू उप आफै जज हुने अधिकार दिएको छ। एउटा सिपाही आफ्नो बुढी आमाको मायामा देशप्रेमलाई त्याग्छ भने आमा जसको स्याहार सम्हारका लागि ऊ आफूलाई जिम्मेवार पाउँछ, त्यसलाई त्यसै देशद्रोही भन्न पाइँदैन। त्यस्तै अर्को सिपाहीले आमाको स्नेहलाई बेकदर गरेर स्वदेशका लागि सुली चढ्यो भने त्यसलाई कुपुत्र भन्न पाइँदैन। दुवैका लागि मेरो एउटा प्रश्न मात्र छ, के तिमी आमाको ठाउँमा देश वा देशको ठाउँमा आमालाई रोज्दा आफ्नाप्रति इमान्दार थियौ? मेरो मात्र हो केवल उसको इमान्दारी। चोरको चोर हुने निर्णय उसको आत्मस्थापना, सेल्फ एसिमिलेसनको आन्दोलन हो। जति नै प्रशंसनीय, जति कि एउटा सच्चा यहुदीको यहुदी हुने निर्णय, दुवैको निर्णयमा फरक छैन। स्वयं निर्णय स्वभावमा कुनै प्रकारको नैतिक दृष्टिमा निन्द छैन। त्यसो भए हिटलर नि? मेरो कानले सजग भएर यहुदी भनेको सुन्यो अनि हिटलर भनेको पनि म सचेष्ट भएँ। त्यस बखतमा होटलमा हल्ली खल्ली बढ्यो। त्यो दार्शनिकले पनि झर्केको जस्तो गर्यो। मैले बुझिनँ उसले भनेका कुरा। मैले पत्रकार मित्रलाई सोधेँ, उनले के भने? त्यतापट्टि मेरो ध्यान थिएन। पत्रकारले भन्यो, हल्ला पनि कति बढेको, ग्याँ स्पष्ट सुन्नै सकिँदैन। कति कराउन सकेका होलान्। सायद हिटलरको बारेमा केही भनिरहेको छ क्या र? हिटलर विक्षिप्त थियो रे। हाम्रो प्रथम भक्ति रुसपट्टि छ हो कि के हो? त्यस्तै के कुरा भनिरहेको छ? एउटाको टटकारो प्रश्न सुन्यो, स्टालिन नि? लेक्चर दिइरहेकै दार्शनिकले भने, स्टालिन रुस होइन, त्यो त हिटलर पनि जर्मन होइन नि। किन तिमीले जर्मनका विरुद्ध लड्यौ? हिटलरको विरुद्ध मात्र नभई, त्यसले फेरि भन्यो। किनभने युद्धकालमा हिटलर र जर्मनी एउटै तत्त्व भएका थिए, दार्शनिकले जवाब दिए। के त्यस्तै एक तत्त्व रुस र स्टालिन भएका थिएनन् युद्धकालमा? स्टालिन र हिटलर परस्परमा विरोधी घटना हुन्। तिनको तुलना गर्नु स्थूल दृष्टि हो। दुवैले एकनासको अपराध गरे तापनि। महाशय, किन? त्यो सोधिरहेको थियो। किनभने मेरो चुनाव, मेरो निर्णयको प्रतिबद्धता रुसको पक्षमा छ। मेरो भक्ति, लोयलिटी उसका प्रति छ। दार्शनिकको यो उत्तरपछि स्वीकृतिको सहस्र कण्ठ ध्वनि उठ्यो टेबलबाट। त्यो जिद्दीवाला युवक भनिरहेको थियो, नाजीहरूले को पनि त चुनाव, उनीहरूको पनि निर्णय, उनीहरूको पनि आबद्धता हिटलरको पक्षमा थियो। उनीहरूको भक्ति जर्मनका प्रति थियो। उसले हरुवा जस्तो जिद्दी समातेर भन्यो, यी कुराहरू केवल तपाईँको चातुर्य हो, वाक चातुर्य। र जोसमा आएर ऊ उठेर गयो। हाम्रो नजिकैको टेबलमा पेरिसलाई सभ्यताको केन्द्र भन्ने व्यक्तिले उसको पिठ्युलाई सम्बोधन गर्दै भन्यो, आखिर युवक, दर्शन या साहित्य वाक चातुर्य नभए के हो त? सत्य शब्द हो। प्रारम्भमा शब्द थियो, शब्दलाई मेटिदेऊ, सत्य मेटिन्छ। कारण सत्यको आत्मा शब्द नै हो। किनभने शब्द या त चातुर्यपूर्ण हुन्छन् या लोसे पट्यार लाग्दा सत्य पनि तद अनुरूप आमोदजन्य या निरस स्वाधीन, जीवित वा निष्प्रमाण।
पत्रकारले भन्यो, त्यसैले आफ्नो जीवनलाई शब्द भन्ने संज्ञा दिएको छ। डाक्टर भट्टाचार्यले हठात घडी हेरेर भने, महाशय, यो शब्द आडम्बरमा भुलेर घर फर्किने विचार छाड्नु भयो कि क्या हो? हतार गर्नु पर्यो, नत्र प्लेन छुट्ला। उड्दा उड्दै पत्रकारले भन्यो, यो शब्द आडम्बर होइन, यसलाई शब्द विलास भन्नुहोस्। आडम्बरमा सुख भोगको सङ्केत रहँदैन, त्यो त कोरा कौशलहीन गवारपन हो। यहाँका दार्शनिकहरू विचारलाई प्रेसी भन्ने ठान्छन्, विलासको वस्तु, रसानुभूतिको वस्तु। डाक्टर भट्टाचार्यले भने, महाशय, विचार विलासको वस्तु होइन, यो रमणी होइन। यो कार्यक्षेत्रको महाभारत जो हाम्रो जीवन हो, त्यसको अस्त्र हतियार हो, फ्रेन्च खिसकेको जाति हो, यो पतन उन्मुख छ। पत्रकारले भन्यो, त्यसो नभन्नुहोला, मैले अघि नै भने नि, तिनीहरू प्राय सबैले बन्दुक उठाएका थिए। गत महायुद्धमा कलमका योद्धा र बन्दुकका योद्धा उस्तै सुरवीर हुन्। त्यसो भए उनीहरूको दर्शनसँग उनीहरूको कर्म प्रेरणाको केही सम्बन्ध रहेन, डाक्टर भट्टाचार्यले भने। यही त म भनिरहेको छु, विलासको वस्तु हो दर्शन। यहाँ शय्याको रमणी र कर्म प्रेरणामा पनि त केही सम्बन्ध छैन, पत्रकारले भन्यो। डाक्टर भट्टाचार्यले फेरि भने, त्यसो भए आफ्नो आफ्नो दर्शनलाई काखी च्यापिरहे पनि उनीहरू जीवनको मैदानमा, युद्ध क्षेत्रमा कुनै पनि पक्षपट्टि भएर लड्न थाल्ने थिए। पत्रकारले भने, हो त, यो त ऐतिहासिक संयोग भन्नुहोस् या दर्शनतेर राष्ट्रिय भावनाको अन्धवेग भन्नुहोस्, यिनीहरू हिटलरका विरुद्ध एक भएर लडे। हुन सक्थ्यो यिनीहरू हिटलरको पक्षमा भएर पनि लड्न सक्थे, या यिनीहरूमध्ये एकतिर र अर्कोतिर भएर पनि लड्न सक्थे। संयोग महाशय, संयोग। यिनीहरूको दर्शनसँग यिनीहरूको जीवनको ऐतिहासिक कार्यहरूको के सम्बन्ध छ र? दर्शन पनि कला जस्तै सौन्दर्य विज्ञानको एउटा प्रयोग, अभ्यास न हो। सङ्गीतमा ध्वनिको सङ्गठनद्वारा, चित्रमा रङ्गको, नृत्यमा गतिको विन्यासद्वारा तथा दर्शनमा विचार या शब्दको विन्यासद्वारा सौन्दर्य विज्ञानको प्रयोग, अभ्यास हुन्छ। डाक्टर भट्टाचार्यले अलि चर्को स्वरमा भने, विचार या दर्शनले कार्यको सहायक हुनुपर्छ। पत्रकारले भन्यो, दर्शन कला हो, हेतुरहित विलासको वस्तु हुनु हुँदैन। महाशय, डाक्टर भट्टाचार्यले भन्न नपाउँदै पत्रकारले फेरि भन्यो, महाशय, नाटुङ्गिने बहस, शब्दको चर्खा जसको अविराम गतिमा असल खराब, सुन्दर असुन्दर, जीवन मरण, हिटलर यहुदी, सेतो कालो, सारा बेमेलहरूको तत्त्वहरूले साटोफेरो गर्छन्। कुलो र कुरो जता पनि मोड्न सकिन्छ। साँच्चै नै निकै हतार गर्नु परेछ। ट्याक्सीमा, होटल र होटलबाट एरोड्रोमको दौडादौडको मलाई सम्झना छ। पेरिसको दिनभरिको म्युजियमहरूका कलाहरूका बीच गरेका दौडादौड र साँझमा दर्शनशास्त्रीहरूको विचारका गहिरा सुरुङहरूभित्रको दौडादौड जस्तो ट्याक्सी ड्राइभरको अन्धाधुन्धको हकाई, मलाई त्यस एक दिनको मेरो पेरिस आवासको एउटा मात्र प्रबल छाप पर्यो। मिचामिचको र भागाभागको रिङ्गिएको। ओर्ली एरोड्रोम, त्यहाँ पनि त्यस्तै हतार, नत्र प्लेन छुट्छ महाशय। चाँडै रन्थनिँदै रिङ्गिँदै पेरिसका दुई सहृदय बङ्गाली मित्रसँग हतारको बिदाईको हात हल्लाइबाट फुर्सद पाएर म आफ्नो सिटमा आएर बसेँ। नमस्कार, कृपा गरेर सिटको कम्मरपेटी बाँध्नुहोला, प्लेनमा मलाई यस्तो भनियो। र अन्तिम र अपुरो अध्याय छ अब। कृपया सिटको कम्मरपेटी बाँध्नुहोस्। कस्तो भुसुक्क निदाएछु, लाखु पदार्थ खाएको जस्तो। प्लेनकी होस्टेसले सुरिलो स्वरले म झस्केर बिउजिएँ। उसको स्वर फेरि सुनियो। अब हामी केही क्षणमा तेल अभिवको एरोड्रोममा पुग्छौँ। अहिले मेडिटेरियन सागरका उपर तट समीपमा छौँ। बिहानको स्वच्छ प्रकाश आकाशमा छरिएको थियो। तल निलो भूमध्य महासागर, मेडिटेरियन सागर लघु तरङ्गले स्पन्दित, टाढा टाढाका पृथ्वीका किनारामा उठेका लहरा बुट्टेदार नक्सा जस्ता धेरै दिनपछि यस्तो उज्यालो देख्न पाएको थिएँ। अब प्लेन उडिसकेको छ, मेडिटेरियन सीको माथि पुगिसकेको छ। उनी भन्छन्, चराचर सुस्पष्ट किसिमका झकझक गरिरहेको, एकैछिनमा तटलाई नै एकैचोटि छुला जस्तो गरेर जहाज पिङ जस्तो मच्चिँदै ओर्लियो र समुद्रलाई हठात छाडेर पृथ्वीमाथि उड्न थाल्यो। त्यस आतप्त पृथ्वीको बालुवा राशि पग्लेर प्रकाश प्रवाह भएर बगेको जस्तो भयो। पहेँलो बुट्टाबुट्टी, हरिया सघन बगैँचाहरू, खेत, गाउँ बस्ती, सारा मान तल
थर्किँदै तीव्र गतिले पछिल्लोतिर बग्न थाल्यो। वेगको प्रवाहमा परेर मैले निश्चय नै यात्रीको अजनबी व्यवहार गरे हुँला। नयाँ ठाउँमा पुगेपछि यात्रुका आँखा केही खोजेको जस्तो चारैतिर घुम्न थाल्छन्। त्यस्तै मैले पनि यताउति पक्क परेर हेर्न थालेँ हुँला। पेरिसको वर्ली एरोड्रोमको चकचकी र त्यहाँको तडक भडक नफासतपछि यो लर्ड एरोड्रोम यति सादा लाग्यो कि कुनै गाउँमा पुगेको जस्तो भयो। मेरो त्यस समयको लाटोपन अजनबीको साधारण विस्मयको हेराइ मात्र थिएन, त्यसमा थपिएको थियो होला वैषम्य बोध अनायास। पेरिससँग मेरो चेतनाले तेल अबिबको तुलना गर्न थाल्यो होला। भन्सार अड्डाको तगारो काटेर बाहिर आइपुग्न साथ खाकी पैन्ट र हाफ सर्ट लागेको हँसिलो व्यक्तित्व भएको मान्छेले भन्यो, क्षमा गर्नुहोला महाशय, तपाईँ के नेपालबाट आएको होइन मिस्टर? भनेर प्रश्न सोधिन्छ। मैले भने हो। उसले मेरो हातको सुटकेसलाई मबाट लिएर घरपट्टिको शिष्टाचारले भन्यो, स्वागत छ इजरायलमा। म तपाईँको सेवाका लागि स्ट्रिङबाट खटिएको व्यक्ति हुँ। 1 हप्ताका लागि तपाईँको मित्र र गाइड पनि। त्यसै बखतमा मलाई लाग्यो गोलबर्गले म इजरायल आउने कुराको खबर पठाइसकेको रहेछ। र हिटलर र यहुदी यसरी नै टुङ्गिन्छ। बिपी कोइराला वास्तवमा जेलबाट निस्किएपछि उनले यो पुरा गर्न सकेनन्। यो अपुरो नै रह्यो र यत्तिकै प्रकाशन गरिएको छ। हिटलर र यहुदीको निष्कर्ष छैन, कम्प्लिट छैन, यो पूर्ण भएको छैन। तर पनि यसका अघिल्ला पाठहरूमा धेरै कुराहरू आएको छ। उनी खासमा काठमाडौँबाट क्यान्सरको उपचार गर्न लन्डन गएका थिए र लन्डन जाँदा र लन्डनबाट फर्केर इजरायलसम्म जाँदा कुराहरू यसमा राखिएको छ। तर उनी इजरायलबाट अब कसरी फर्केर इजरायलमा के भेटे त्यो चाहिँ हामीले भेटेनौँ। यो अपुरो छ। बिपी कोइराला त्यत्तिकैमा उहाँ जेलबाट छुट्नुभयो लेख्दा लेख्दै, केही पछि लेख्नुभयो फेरि उहाँ चाहिँ नै को डेथ भयो र यो अपुरो रह्यो। धन्यवाद।